नमस्कार, कार्यक्रम बुद्धराइजमा स्वागत छ। म विनोद परियार, बुद्ध सामुदायिक टेलिभिजनबाट यहाँले ठिक यही बेलादेखि यो कार्यक्रम हेर्दै आइरहनु भएको छ। हामी समसामयिक विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौँ। आज हामी बुटोल उपमहानगरपालिकाले यो एक वर्षमा के गर्यो र स्थानीय तहको एक वर्षीय यात्रा कस्तो रह्यो त भन्ने सन्दर्भमा कुराकानी गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ बुटोल उपमहानगरपालिकाका उपप्रमुख गोमा आचार्य। आचार्यजी, यहाँलाई स्वागत छ। अब यहाँहरूले यो स्थानीय तहलाई, अहिले घर नजिकको सरकार स्थानीय तहलाई एउटा सरकारकै रूपमा पनि हेरिएको छ, यो स्थानीय तहले एक वर्ष पुरा गरेको छ, यो यात्रा चाहिँ कति मिठासपूर्ण रह्यो या तिक्ततापूर्ण रह्यो? यात्रा त अब मिठासपूर्ण नै रह्यो भन्नुपर्छ। किन भन्दा हामी हिजो स्थानीय तहको चुनावमा जनता बिचमा जाँदा पनि जनताकै काम गर्छौँ भनेर आएका थियौँ र यद्यपि समग्र विकासका निम्ति, जनताको कामका निम्ति हामी सुरुवात पनि गरेका छौँ, त्यो अर्थमा अध्ययनको वर्ष चाहिँ रह्यो तर मिठासपूर्णै रह्यो। तपाईँहरूको लागि मिठासपूर्ण, जनताको लागि चाहिँ त्यो मिठास, जनताको लागि पनि मिठासपूर्णै रह्यो जस्तो लाग्छ मलाई। अहिलेसम्म जनताहरू सन्तुष्ट नै हुनुहुन्छ। एक वर्षको यात्रा पुरा गर्दै गर्दा अब यहाँहरूले केही आलोचनाको पनि खेप्नु पर्यो, जस्तो करको विषयहरूमा लगायतका अझै अपेक्षा, जनअपेक्षा धेरै थियो, ती कुराहरू तपाईँहरूले एक वर्षमा पुरा गर्न सक्ने अवस्था पनि थिएन होला। यो हिसाबले करको विषयले अथवा केही विषयहरूले तपाईँहरू आलोचित त हुनु पर्यो नि, किन यस्तो भयो? मलाई लाग्छ अब सामाजिक सञ्जाल मार्फत त करको व्यापक विरोध आएको छ, तर फेस टु फेस भएर कुनै पनि नागरिकले अहिलेसम्म यो शीर्षकमा यहाँ कर बढ्यो भनेर भन्न चाहिँ भन्नुभएको छैन। समग्र देशको हिसाबले भन्दाखेरि हल्लै हल्लाको देश भने जस्तो एक किसिमको सतै रूपमा जुन किसिमको विवाद आएको छ, त्यसमा मलाई लाग्छ बुटोल उपमहानगरपालिकाले हामीले कुनै पनि शीर्षकमा कर चाहिँ बढाएका छैनौँ। तर व्यवसाय करहरू अथवा करको दायरा तपाईँहरूले फराकिलो बनाउने सन्दर्भमा अनेक हिसाबले अथवा सम्पत्ति करको त्यो त पहिलाभन्दा त धेरै त तिर्न परेको छ नि त फेरि नागरिक। सम्पत्ति करको तुलना गर्दा स्वाभाविक रूपमा उहाँहरूको पनि भ्यालु बढेको छ, भ्यालु सँगसँगै अब कर बढ्ने कुरो स्वाभाविक हुन्छ। यद्यपि हामी सबै नागरिकलाई नेपाल सरकारले अथवा स्थानीय सरकारले दिने सबै सेवा सुविधा दिनुपर्छ भन्ने मान्यतालाई हामी ख्याल गरेर करको दायरा चाहिँ फराकिलो पारेका छौँ। हुनेले कमाउनेले जसले आम्दानी गर्छ आम्दानीको स्रोतको आधारमा कर राज्यलाई दिने कर स्वाभाविक रूपमा तिर्नुपर्छ। तर त्यो भनिरहँदाखेरि जुन किसिमले अहिले अब सम्पत्ति कर, मालपोत कर को हिसाबले बाहिर मालपोत बढ्यो भनेर भन्नुभएको छैन, कर बढ्यो भनेर भन्नुभयो। स्थानीय तहलाई दिँदाखेरिमा एकीकृत सम्पत्ति करको रूपमा दिँदा एकै ठाउँमा एकैचोटि बुझाउँदा त्यो भार पर्यो अथवा महँगो भयो भन्ने कुरा त आयो? त्यो भार त भएको सम्पत्तिको आधारमा हुनेले धेरै, हुनेले धेरै तिर्नु पर्यो, कम हुनेले कम तिर्नु पर्यो, त्यो स्वाभाविक हो भन्ने मलाई लाग्छ। अथवा सम्पत्तिको मेरो भ्यालु पनि त बढेको छ, मेरो सम्पत्ति पनि बढेको छ भन्ने किसिमले महसुस गर्नुभएको छैन। जस्तो व्यवसाय कर पहिलाभन्दा त बढेको छ केही मात्रामा, व्यवसाय कर त दर्ता गर्दाखेरि बढ्यो भन्ने कुराहरूमा त पहिला 12% तिर्नुहुन्थ्यो घरवाल करमा 12% तिर्नुहुन्थ्यो, 10% राजस्व कार्यालयमा तिर्नुहुन्थ्यो, 2% नगरपालिका गरेर 12% हुन्थ्यो। अहिले सङ्घ र प्रदेशले स्थानीय तहलाई अधिकार दिइसकेपछि हामी स्थानीय तहले विशेष गरेर बुटोल उपमहानगरपालिकाले हामी 10% लिएका छौँ। स्वाभाविक रूपमा जनताको करको तुलना गर्ने नै 2% घटेको छ, त्यो घटेको कुरा कहिले भन्नुहुन्न? भनेपछि चर्चा अलिक बढी नेगेटिभ पार्ट भयो भन्ने तपाईँहरूको भनाइ के हो त भन्ने कुराको विश्लेषण गरेर भन्नुपर्छ कुनै पनि कुराहरू गर्दाखेरि भन्ने मलाई लाग्छ। अहिले कर बढ्यो भन्ने कुराहरू आयो अनि कहाँ बढ्यो, कुन शीर्षकमा बढ्यो भन्नु नि त भन्दाखेरि उहाँहरू, तर फेरि यस्तो हो नि त, स्थानीय तहले पनि हामीले यो शीर्षकमा कर बढाएका छौँ, नागरिकहरूलाई यो शीर्षकको कर यति हो भनेर
सुसूचित गर्नुपर्ने त्यो पनि गर्न सकिएन कि भन्ने लाग्छ एकदमै व्यापक रूपमा मलाई लाग्छ बुटवल उपमहानगरपालिकाले जति त्यति मेहनत अरूले गर्यो जस्तो मलाई लाग्दैन गर्न त अरूले पनि गर्नुभएको होला म आफै राजस्व परामर्श समितिको संयोजक पनि र योजना तथा बजेट तर्जुमा समितिको समेत संयोजक भएको कारणले गर्दाखेरि कति मेहनत भयो भन्ने कुरा म आफैले गरेको कारणले मलाई थाहा छ हामी यो बिचमा उद्योगी साथीहरूलाई उहाँहरूको सुझाव लिएका छौँ व्यवसायी साथीहरूसँग हामी सुझाव लिएका छौँ होटल व्यवसायी साथीहरूसँग सुझाव लिएका छौँ राजनैतिक दलहरूसँग हामी छलफल गरेका छौँ उहाँहरूको सुझाव लिएका छौँ त्यो मात्रै नभएर अहिले अव्यवस्थित बसोबासको पनि बाहिर कुरो आएको छ अव्यवस्थित बसोबास अन्तर्गतका भूमिहीन सुकुम्बासी साथीहरूको उहाँहरूको पनि सङ्गठन छ उहाँहरूसँग समेत हामी बसेर छलफल गरिसकेपछि उहाँहरूका सबै उद्योगी व्यवसायी राजनैतिक दल सङ्घ संस्था यद्यपि टोल विकास संस्था सबैसँग हामी छलफल गरेका छौँ उहाँहरूका सुझाव लिएर हामीले जुन करको दर रेट कायम गर्ने कुरा गरेका छौँ अनि त्यसपछि आएर व्यवसाय दर्ता गर्ने कुराहरू तपाईँहरूले देख्नुभएको छ होइन दुईपटकसम्म हामी सूचना जारी गऱ्यौँ व्यापक रूपमा सक्रिय रूपमा साथीहरू आउनुभएको छ व्यवसाय दर्ता गर्नुभएको छ झन्डै अहिले 13,000 हामी आउँदाखेरि 6,000 व्यवसाय दर्ता भएको थियो भने अहिले 13,000 भन्दा माथि व्यवसाय दर्ता गर्नु ठिक छ तपाईँले छलफल त गर्नुभयो तर त्यही छलफलै गरेर फेरि ज्ञापन पत्र बुझाउनु त जानुभयो नि त ज्ञापन पत्र बुझाउनको निम्ति त आउनुभयो किन भन्दा उहाँहरूको देशव्यापी अभियान भएको कारणले गर्दा बुटवल उपमहानगरपालिकामा नबुझाउनु भएन तर के हो त भन्दा मैले अघि पनि भने सबै बुटवल उपमहानगरपालिकामा अब सबै आम जनतासँग त सम्भव हुने कुरो भएन सबै राजनैतिक दलका प्रतिनिधिहरू उद्योगी व्यवसायी साथीहरूका प्रतिनिधिहरू सबैसँग बसेर छलफल गरेर उहाँहरूले दिएको सुझावको आधारमा हामीले करको दायरा फराकिलो पारेका छौँ अब अरू विषयहरूमा पनि कुरा गरौँ बुटवल उपमहानगरपालिका यस अगाडि पनि जनप्रतिनिधि नहुँदा पनि देशभरका स्थानीय तह नगरपालिकाहरूमा चाहिँ उत्कृष्ट थियो अहिले चाहिँ तपाईँहरूले उत्कृष्ट बनाउनको लागि के कस्ता कामहरू गर्नुभयो जुन चाहिँ अहिले सम्झना योग्य छ यो चाहिँ राम्रो गरियो भन्ने के छ सबैभन्दा पहिला त अब हामीलाई अहिले चुनौती पनि छ स्थानीय तहका जनप्रतिनिधिलाई पाँचौँ पटकसम्म उत्कृष्ट नगरपालिका बनेको बुटवल उपमहानगरपालिका हामी आइसकेपछि स्थानीय तहको निर्वाचनपछि पनि नगर स्तरीय प्रदेश स्तरीय नगरको हकमा उत्कृष्ट नगरपालिकाको रूपमा घोषणा भएको छ सर्वप्रथम म बुटवल उपमहानगरपालिकावासी सम्पूर्ण जनतालाई धन्यवाद पनि दिन चाहन्छु बधाई पनि दिन चाहन्छु किन भन्दा सम्पूर्ण नागरिकको सक्रियता क्रियाशीलता र सहयोगमा बुटवल पटक पटक उत्कृष्ट नगरपालिका घोषणा भएको छ र अब पनि यो उत्कृष्ट नगरपालिका बनाउनका निम्ति हामीसँग चुनौती छ हिजो स्थानीय तहको जनप्रतिनिधि नहुँदाखेरि उत्कृष्ट नगरपालिका भएको अब त्यसपछि हाम्रो हामी एक किसिमको अग्नि परीक्षामा पनि छौँ र यो एक वर्ष झन्डै सवा वर्ष बितिसकेको छ हामीले अघिल्लो वर्षलाई हामी अध्ययनको वर्षको रूपमा पनि हामी लिएका थियौँ किन भन्दा सबै स्थानीय तहका जनप्रतिनिधिको लगभग धेरै जसो साथीहरूको पहिलो अनुभव हो र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि अब कर्मचारी जनप्रतिनिधि सबैका निम्ति यो नयाँ परिवेश पनि सुरुवात भएको छ र यो बिचमा सम्झन योग्य राम्रा कामहरू के भए त भन्ने कुराहरू जुन तपाईँले प्रश्न गर्नुभएको छ यसमा हामीले पहिलो वर्ष बुटवल उपमहानगरपालिकालाई खाल्टा खुल्टे मुक्त सहरको रूपमा हामी घोषणा गर्नेछौँ भनेर भनेका छौँ र सबै 19 वार्डमा चाहिँ लगभग सबै वार्डहरू अहिले ग्रायल मुक्त खाल्टा मुक्त भएका छन् कुनै पनि ठाउँमा जाँदाखेरि खाल्टा परिसकेका छन् खाल्टा त स्वाभाविक रूपमा हाम्रो भौगोलिक संरचना पनि त्यो किसिमको छ अब यो मौसम पनि त्यस्तो किसिमको रहेछ विदेशी मौसम र यहाँको मौसममा अब बर्सातको समयमा पानी पर्दै जाँदाखेरि अनि कुन बाटोमा कुन गाडी चल्ने नचल्ने भन्ने कुरो अहिले पनि हाम्रो त्यो छैन त्यो बाटोको क्षमता के हो भन्ने कुरो नहेरिकन साधनहरू लगाइदिनुहुन्छ साथीहरूले त्यसले पनि समस्या परेको छ त्यसलाई पनि हामी व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबले लागेका छौँ र लामो समयसम्म नक्सा पास घर नक्सा पास व्यापक विवाद पनि उठेको थियो र यो पटक झन्डै 600 बढी हामी नक्सा पास सम्पन्न गरेका छौँ र अहिलेसम्म प्रक्रियामा आएका सबै मापदण्ड पुरा भएका नक्साहरू नियमित रूपमा पास भइराखेको अवस्था छ
व्यापक चुनौतीको रूपमा रहेको थियो नक्सा पास हामीले गरेका छौँ केही सीमित क्षेत्रफललाई चाहिँ तपाईँहरू आफैले पनि नक्सा बनाइदिने काम पनि गर्नुभएको छ अनि म भन्दैछु त्यसपछि यो वर्ष अहिलेको तेस्रो नगरसभाले हामी हाम्रा प्राविधिक साथीहरूसँग र बाहिर पनि केही साथीहरूसँग हामी बुझौँ कम्तीमा 1000 स्क्वायर फिटको घर बनाउँदाखेरि कतिसम्म त्यो नक्सा बनाउँदाखेरि नक्सा खर्च लाग्दो रहेछ भनेर बुझिसकेपछि झन्डै 30,000-35,000 नक्सा बनाउने खर्च लाग्दो रहेछ त्यो हुँदा हामी जनताबाट उठेको कर जनतालाई नै सेवा दिनका निम्ति हो भन्ने मान्यतालाई हामी आत्मसात गरेर यो पटक हामीले 1000 स्क्वायर फिटसम्मको नक्सा बनाउने दस्तुर 5,000 बनाइदिने त्यो बुटोल उपमहानगरपालिकाले नै बनाउने भनेर हामीले त्यो कामको सुरुवात गरेको छ यसको पनि फेरि विरोध भइरहेछ इन्जिनियरहरूले विरोध जनाइरहेछन् भन्ने कुरा छ यो हामीसँग आएको छैन किन भन्दा इन्जिनियरहरूले आफ्नो पेसा व्यवसाय हामीले कोही पनि व्यक्तिलाई अब कन्सल्टेन्सीसँग नजानुहोस् भनेर भनिएको छैन व्यवसाय भनेको स्वाभाविक रूपमा प्रतिस्पर्धा पनि हो उहाँहरूले नगरपालिकालाई नगरपालिकाले दिने सुविधाभन्दा बढी सुविधा दिन सक्नुहुन्छ जनतालाई कन्भिन्स गर्न सक्नुहुन्छ भने हामीले नजानु भनेर कसैलाई पनि भनेका छैनौँ र स्वयं घरधनी पनि मैले कन्सल्टेन्सी मार्फत बनाउँछु भन्दाखेरि हामीले नजानु भनेका छैनौँ त्यो रोग छैन स्वतस्फूर्त ढङ्गले आउने जति पनि घरधनी महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई नक्सा बनाउँदाखेरि लाग्ने दस्तुर 1000 स्क्वायर फिटसम्मको 5,000 भनेको त त्यो जनताकै निम्ति हो त्यो कसैले विरोध के अरे प्रचार गर्नुभएको छैन फेरि अनि 3 तलासम्मको 8,000 बनाउने कुरा गरेका छौँ हामीले त्यस सँगसँगै अब हामी स्वास्थ्य सेवालाई कसरी प्रभावकारी गराउन सकिन्छ भन्ने हिसाबले चाहिँ प्रत्येक शहरी स्वास्थ्य केन्द्र मार्फत आम नागरिकलाई सेवा दिने हिसाबले 40 वर्ष उमेर पुगेका सम्पूर्ण नागरिकलाई निशुल्क रूपमा सुगर टेस्ट र प्रेसर जाँचको व्यवस्था मिलाएका छौँ 80 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिक बा आमाहरूलाई घर घरमै गएर निशुल्क रूपमा स्वास्थ्य उपचार गएको स्वास्थ्य जाँच गरेको कुराहरू भएको छ यो कुरो कसैले फेरि प्रचारमा ल्याउनु भएको होइन त्यो आइरहेछ त्यो पनि आएछ तर तपाईँहरूले गरेको कामहरूको आलोचनाको विषयहरू सबैले चर्चामा राख्छन् ठिक छ यो कुरा अब नागरिकलाई अब तुरुन्तै चाहिँ होइन जनताको सरकार घर दैलोको सरकार तुरुन्तै अहिलेका अहिले चाहिन्छ भन्ने हिसाबले जनताले आश गर्नुभएको छ त्यो पनि स्वाभाविक हो तर त्यो हामीसँग मेन पावर पनि त्यो किसिमको हुनु पर्यो र स्वाभाविक रूपमा एउटा व्यक्तिको घर बनाउँदा त 4-5 वर्ष लागेका उदाहरण पनि छन् हामी समग्र नगर बनाउने अभियानमा जुटेका छौँ हामीसँग भएको मेन पावर र हामीसँग भएको साधन स्रोत परिचालन गर्दा जति सक्छौँ त्यो हिसाबले हामी सुरुवात गरेका छौँ अब तपाईँहरूले चुनावमा अलिक बढी अपेक्षा गरेको तपाईँहरूले पनि भनेको यद्यपि त्यो डकुमेन्टमा नहोला के होला तर लाल पूर्जा चाहिँ दिन्छौँ अव्यवस्थित बसोबासीहरूलाई व्यवस्थित बनाउँछौँ भनेर भन्नुभएको थियो त्यो काम चाहिँ कहाँ पुग्यो हामी फेरि पनि मैले अनुरोध गर्न चाहन्छु अव्यवस्थित बसोबास लाई व्यवस्थापन गर्ने सन्दर्भमा हामी चुनावमा जाँदाखेरि मलाई लाग्छ प्रमुखले पनि भन्नुभएको छैन म पनि भनेको छैन हाम्रो घोषणा पत्रले हाम्रो स्थानीय तहको प्रतिबद्धता पत्रमा पनि त्यो छैन हामी के भनेका थियौँ त अन्त पूर्जा दिन्छ भनेर भनेनौँ अव्यवस्थित बसोबासलाई हामी व्यवस्थापन गर्छौँ भनेर भनेका छौँ पूर्जा दिने काम स्वाभाविक रूपमा अहिले प्रदेश सरकार र सङ्घीय सरकार छ उहाँहरूको जिम्मामा छ हामीले के भनेका छौँ पहिलो हामीले अव्यवस्थित बसोबासलाई प्राथमिकतामै राखेर त्यो समस्या बुटुल उपमहानगरपालिकाको समस्या हो भन्ने कुरालाई आत्मसात गरेर पहिलो स्थानीय तहको निर्वाचन पश्चात हामी जति बेला शपथ ग्रहण गऱ्यौँ शपथ ग्रहण गरिसकेपछिको पहिलो बैठकले अव्यवस्थित बसोबासलाई व्यवस्थापन गर्नका निम्ति वार्ड नम्बर 11 वार्ड अध्यक्षको नेतृत्वमा हामी कार्यदल गठन गराएर हामी सम्पूर्ण अव्यवस्थित बसोबासको लगत सङ्कलन गर्ने काम हामी सम्पन्न गरेका छौँ त्यसमा केही कामहरू अझ बाँकी रहेको कारणले गर्दाखेरि हामी अबको कार्यपालिकाको बैठकबाट चाहिँ केही समय थप्ने कि भन्ने हिसाबले हामी सोचेका पनि छौँ त्यसपछि हामी
त्यो सम्पूर्ण काम अवस्थित बसोबास अन्तर्गतको लगत संकलनदेखि लिएर अन्य व्यवस्थापनको काम गरिसकेपछि हामी प्रदेश र संघीय सरकारलाई पुजारी तयारीमा हामी अरु जनताले प्रश्न गरे पनि नगरे पनि हामी त्यो काममा चाहिँ जुटि सकेका छौ र नगरपालिकाले गर्नुपर्ने गर्न सक्ने काम सबै हामी गरेका छौ। हजुर, अब बुटवल प्रदेशको राजधानी, पाँच नम्बर प्रदेशको राजधानी, अब यो बुटवल उपमहानगरपालिकाको दायित्व अलिक बढी नै हुन्छ किनभने यसलाई व्यवस्थित बनाउन अहिले बजार क्षेत्रमा पार्किङको समस्या लगायतका थुप्रै खालका यो व्यवस्थित बनाउनु पर्ने, व्यवस्थापन गर्नुपर्ने यहाँहरूलाई जिम्मेवारी छ, त्यो कसरी व्यवस्थापन हुन्छ? स्वाभाविक रूपमा प्रदेशको राजधानी बुटवल उपमहानगरपालिकाभित्र रहेको कारणले गर्दा हामीलाई सबै किसिमले चुनौती रहेको छ। एक त प्रदेशको राजधानीलाई कसरी टिकाउने भन्ने हिसाबले हामी लाग्नुपर्ने अवस्था छ र भौतिक संरचनाहरू अहिले बुटवल उपमहानगरपालिकामा भएका धेरै जसो भौतिक संरचना, यद्यपि सङ्घ संस्थाले पनि बुटवल उपमहानगरपालिकालाई राम्रो सहयोग पनि गर्नुभएको छ, मैले उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। प्रदेशको राजधानी बुटवल बनाउन का निम्ति उहाँहरूले त्याग गर्नुभएको छ, आफूले खाइ नखाइ गरेर बनाएका भवनहरू प्रदेश सरकारलाई दिनुभएको छ, अन्य संरचनाको हिसाबले पनि हामी व्यवस्थापन गर्न खोजेका छौँ। र यो पार्किङको समस्याको कुरा विगत केही समय अगाडिभन्दा अहिले केही महसुस गर्नुभएको छ होला, हामीले पार्किङलाई व्यवस्थापन गर्नका निम्ति जनतालाई वैकल्पिक व्यवस्था नदिकन त्यत्तिकै अस्तव्यस्त हिसाबले लखेट्न पनि राम्रो हुँदो रहन्छ। यद्यपि हामीले अब अत्याधुनिक ढङ्गको पार्किङ व्यवस्थापन गर्नका निम्ति बुटवल टर्मिनल जुन अहिले रहेको छ त्यसमा चाहिँ एक साइडमा चाहिँ त्यो भवन बनाउने भनेर हामीले डिपिआरको लागि बजेट पनि छुट्याएका छौँ, सँगै प्रदेश सरकारले पनि त्यसलाई सहयोग गर्ने हामीलाई आश्वासन दिएको कुरा पनि मैले सबैलाई जानकारी गराउन चाहन्छु। र अहिले हामी पे पार्किङ गराएर भए पनि अलिकति कम गर्न सकिन्छ कि भन्ने हिसाबले केही केही ठाउँमा तपाईँहरूले गोल पार्कदेखि मिलनचोकसम्म सरी जोइगुटीसम्म अहिले पार्किङ कुन ठाउँमा गर्ने कुन ठाउँमा गर्न पाउने नपाउने भन्ने हिसाबले हामी केही बोर्ड पनि स्याम्पलिङको रूपमा हामी बोर्ड पनि राखिसकेका छौँ। व्यवस्थित प्रक्रियामा छ, प्रक्रियामा छ, हामी त्यस्तो ठाउँको व्यवस्थापन गर्न पनि खोजेका छौँ र विशेष गरेर अझै यो पार्किङलाई अझ कसरी व्यवस्थित गर्न सकिन्छ र सवारी साधनलाई कम गर्न सकिन्छ भन्ने हिसाबले जुन ट्रान्सपोर्ट व्यवसायी साथीहरू हुनुहुन्छ, ढुवानी व्यवसायी साथीहरू, उहाँहरूलाई बुटवल उपमहानगरपालिकाको 12 नम्बर वार्डमा ट्रान्सपोर्ट भिलेजको रूपमा हामी व्यवस्थापन गर्नका निम्ति 12 नम्बर वार्डको 3 बिघा 10 कट्ठा जग्गामा हामी ट्रान्सपोर्ट लैजाने तयारीमा पनि रहेका छौँ। त्यसको डिपिआर सम्पन्न भएको छ अनि दोस्रो पक्षसँग हामी सम्झौता गर्ने कुरामा टेन्डर आह्वान गरेर जाने प्रक्रियामा छौँ। तपाईँहरूले अघि के अरे हल्ला पनि सुन्नुभयो, अवस्थित बसोबास अन्तर्गतका सुकुम्बासीहरूलाई चाहिँ लौ बुटवल उपमहानगरपालिकाले लखेट्न ला भन्ने हिसाबले बिचमा व्यापक चर्चा पनि पायो। यद्यपि हामीले ट्रान्सपोर्ट व्यवस्थापन गर्नका निम्ति त्यहाँ जग्गा संरक्षण गरिसकेका छौँ र त्यो कामलाई असोजको पहिलो हप्ताबाट हामी सुरुवात गर्ने तयारीमा छौँ। अब हामी कुराकानीको अन्तिममा छौँ, आगामी एक वर्ष हजुर अर्को वर्ष हामी यसै गरेर छलफल गऱ्यौँ भने के देख्छौँ होला? बुटवल कस्तो हुन्छ, कस्तो बनाउने योजना छ, के के काम? बुटवल बुढावादरमा 2-3 वटा मात्रै काम, बुटवल वास्तवमा हिजोभन्दा आज केही परिवर्तन देख्नुभएको छ, पाउनुभएको छ, आम नागरिक खुसी हुनुहुन्छ र अबको एक वर्षमा एकैचोटि सबै किसिमको परिवर्तन हुन्छ भन्ने त लाग्दैन, तर पनि हामीले यो एक वर्षको बिचमा हामीले यो बसशालालाई हामी बसशालालाई व्यवस्थापन गर्छौँ। त्यस सँगसँगै हाम्रा खाल्टाखुल्टी अझै केही बाँकी रहेकाहरूलाई हामी सम्पूर्ण हिसाबले हामी व्यवस्थापन गर्छौँ। अब अहिलेका त्यो त अझै फेरि खाल्टा परेको छ बर्सातको पानीको कारणले, फेरि हामी त्यो खाल्टाखुल्टी मुक्त गराउँछौँ र हामीले रिङ रोडको रूपमा चाहिँ माइक्रो 19 वार्डमा चाहिँ हाम्रो हामीले माइक्रो चल्ने बाटो लगभग भइसकेको छ। यही एक वर्षभित्र सबै वार्डमा माइक्रो बस नगर बस हामी सञ्चालन गर्छौँ। त्यससँग हामी खानेपानीलाई हामी व्यवस्थापन गर्छौँ। अब के वार्डमा अहिले पनि धमिलो पानी खानु पऱ्यो भन्ने हिसाबले कुरा आएको छ, त्यो खानेपानीलाई व्यवस्थापन गर्छौँ। विद्युतीय प्रणालीबाट नक्सा पासको हामी काम सुरुवात गरेका छौँ, त्यसलाई अहिलेभन्दा अझ थप व्यवस्थित भएर जानेछ र सबै
सबै व्यवसायहरू करको दायरामा बुटवल उपमहानगरपालिकावासी सम्पूर्ण त्यस्ता किसिमका संघ संस्था अथवा नागरिकलाई अब करको दायरामा ल्याउनका निम्ति को दायरा न बाहिर हुनुहुन्छ उहाँहरूलाई पनि ल्याउनु हामी ल्याउँछौँ हस यहाँले यो एकदमै महत्त्वपूर्ण समय दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद तपाईँले पनि मलाई आज यो बुद्ध टेलिभिजनमा बोलाएर जुन किसिमको आफ्नो प्रस्तुति गर्ने मौका दिनुभयो त्यसका निम्ति धन्यवाद हस् धन्यवाद सर आज हामीले कुराकानी गरौँ बुटवल उपमहानगरपालिकाका उपप्रमुख गोमा आचार्य उहाँसँग हामीले बुटवल उपमहानगरपालिकाले एक वर्षमा गरेको काम र कस्तो रह्यो त्यो यात्रा भन्ने सन्दर्भमा केन्द्रित रहेर कुराकानी गरेका थियौँ आजको यो छलफल यहाँलाई कस्तो लाग्यो यहाँका मनमा उठेको प्रश्न जिज्ञासा भए हामीलाई खबर गर्न सक्नुहुन्छ आजका अतिथि बुटवल उपमहानगरपालिकाका उपप्रमुख गोमा आचार्यज्यूलाई पुनः धन्यवाद हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकहरूलाई आभार प्रकट गर्न चाहन्छौँ प्रविधि संयोजनको लागि नरेश अधिकारीलाई धन्यवाद दिँदै म विनोद परियार आगामी श्रृङ्खलासम्मको लागि बिदा माग्छु नमस्कार